लगानी संसार युट्युब च्यानलमा तपाईँलाई स्वागत छ र यो भिडियोमा चाहिँ विशेष गरेर हामीले हिजोको नेप्सेको विशेष एनालाइसिस गर्नेछौँ र नेप्से अब के हुन्छ यसको विषयमा पनि हामी समग्र कुरा गर्नेछौँ। सुरुमा नेप्से इन्डेक्स हेरौँ। नेप्से हेर्ने हो भने हिजो चाहिँ तपाईँको 2690 नेप्से क्लोज भएको देख्न सक्नुहुन्छ। 37 अङ्कको वृद्धि 0.139% चाहिँ हिजो नेप्से बढेको तपाईँले देख्न सक्नुहुनेछ। हिजो नेप्सेमा गिरावट र एउटा उदार चढाव निकै राम्रो देखियो। त्यस पश्चात लास्ट आवरमा बजारमा अलिकति वृद्धि पनि भयो र नेप्से हिजो चाहिँ अझै तपाईँले हेर्नुहुन्छ भने 2700 प्लससम्म पनि पुग्ने कोसिस चाहिँ गरेको देख्न सक्नुहुन्छ। 177 कम्पनीका लगानीकर्ताले हिजो कमाए, जसमा एसिएल, बिएसएल, एडिबिएल, एएचपिसी, एकेजेसिएल, एकेबिएल, एएलबिएसएल, अपी, अभियान, बिबिसी, त्यस्तै बिइडिसी लगायतका कम्पनीलाई तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै 66 कम्पनीको सेयर हिजो घट्यो, जसमा एएचएल, एएलआइसिएल, त्यस्तै एएनएलबी, बरुन, बिएफसी, बिएनएल, त्यस्तै सिएफसिएल, कर्प डेभलपमेन्ट ब्याङ्क, त्यस्तै गरेर इएचपिएल, इएनएल लगायतका कम्पनीहरूको सेयर मूल्य हिजो घट्यो र एउटा कम्पनीको सेयर मूल्य परिवर्तन भएन, त्यो भनेको बिएचडिसीको सेयर हो। र टप गेनरमा हेर्नुहुन्छ भने टिएसएचएल, डोल्टी, एनआइसिएफसी, त्यस्तै जोसी, पिएचसिएल लगायतका कम्पनीको सेयर मूल्य बढ्यो भने हिजो घट्नेमा इएचपिएल, त्यस्तै केएसवाई, त्यस्तै विन लघुवित्त, जेएसएलबिबी, त्यस्तै पोखरा फाइनेन्स लगायतका कम्पनीको सेयर मूल्य हिजो घटेको देख्न सक्नुहुन्छ। धेरै टर्न ओभर आउनेमा तपाईँको सिजिएस, त्यस्तै एनआरएन, एचआरएल, नेपाल फाइनेन्स, त्यस्तै गरेर गोर्खा फाइनेन्स लगायतका कम्पनी देख्न सक्नुहुन्छ। टप भोल्युम आउने कम्पनीमा एचआइडिसिएलको प्रमोटर सेयर, त्यस्तै केबिएल म्युचुअल फन्ड, एसबिआई, त्यस्तै एएचपिसी लगायतका कम्पनीको सेयर मूल्य हिजो घटेको तपाईँ धेरै भोल्युम आएको देख्न सक्नुहुन्छ। टप ट्रान्जेक्सन हुने कम्पनीमा तपाईँले हेर्नुभयो भने एचआरएल, सिजिएस, त्यस्तै नेपाल फाइनेन्स, साहस, त्यस्तै गरेर जिएफसिएल लगायतको सेयर मूल्य हिजो घटेको छ। र हिजो टर्न ओभर चाहिँ राम्रो आएको हो, 7 अर्ब प्लसको टर्न ओभर आएको तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै गरेर हिजो 73,119 कम्पनीको टोटल सेयर चाहिँ ट्रान्जेक्सन भएको तपाईँले देख्न सक्नुहुन्छ र 305 स्क्रिप्ट हिजो ट्रेड भएको तपाईँले देख्न सक्नुहुन्छ। अब चार्टमा गएर हामीले हेर्छौँ भने हिजो एक प्रकारले यो मैले अस्ति नै भनिराखेको थिएँ, अबको टार्गेट भनेको यो 2734 चाहिँ हाम्रो पहिलो टार्गेट हुनेछ भनेर भनिराखेको थिएँ। अब यो हिजो ब्रेकआउट गर्ने निकै नै कोसिस गरेको थियो तर ब्रेकआउट चाहिँ गर्न सकेन, होइन, ब्रेकआउट गर्न सकेन। त्यो हिसाबले गर्दाखेरि अब आजको मार्केटलाई हामीले अलिकति स्ट्रिक्टली वाच गर्नुपर्ने हुन्छ, होइन। आज एउटा सेलिङ प्रेसर आउन पनि सक्छ किनभने यहाँनिर हामीले ट्रेन्डको कुरा गर्दैछौँ यहाँबाट, होइन। यो ट्रेन्डको कारणले गर्दाखेरि यो ट्रेन्डलाई यदि यसले पछ्यायो भने, होइन, जस्तो पछिल्लो समयमा के भइरहेछ भन्दाखेरि एक दिन घट्ने, दुई दिन बढ्ने एउटा ट्रेन्ड चलिराखेको कारणले गर्दाखेरि यो ट्रेन्डलाई पछ्यायो भने आज बजारमा एउटा करेक्सन हुन पनि सक्छ, होइन। यदि करेक्सन भएर आयो भने पहिलो गिरावटको सपोर्ट भनेको अब यही 2648-50 को लेभल, त्योभन्दा मुनि आयो भने चाहिँ 2581 हामीले आफ्नो सपोर्टको रूपमा हेर्नुपर्ने हुन्छ। इफ तपाईँले अब भर्खरै मात्रै सेयर किन्नु भएको छ भने यो 2581 भन्दा मुनि यदि बजार आयो भने तपाईँले आफ्नो स्टप लसलाई लगाउनु पर्ने हुन्छ। तर अब बजारमा एउटा एउटा खालको पोजिटिभनेस क्रिएट भएको कारणले गर्दाखेरि, होइन, अब सामान्य करेक्सन त हुन्छ नै। र अर्को कुरा त अब एकैचोटि ट्रेन्ड चेन्ज हुनको लागि समय लाग्छ, त्यही भएको कारणले गर्दाखेरि अब एउटा बजारमा एउटा गिरावट देखिन पनि सक्छ किनभने एक दिन बढ्ने, दुई दिन बढ्ने, एक दिन घट्ने एउटा जुन प्रक्रिया चलेको छ त्यो प्रक्रिया रिपिट भयो भने, होइन, भोलिको दिनमा फेरि हामीले बजारले नयाँ टार्गेट बनाएको पनि सिम्पली देख्न सकिन्छ नै पक्कै पनि। त्यस्तै गरेर अब अन्य इन्डिकेटरहरूको हामी कुरा गर्छौँ भने जस्तो अब डिस्ट्रिब्युट र एकुमुलेसनबाट पनि हामीले हेर्न सकिन्छ। डिस्ट्रिब्युट र एकुमुलेसनमा एउटा साइडवेज प्याटर्न प्रायः देखिएको छ क्या, होइन, भनेको चाहिँ बजार किन्नेहरू पनि अलिकति दोधार दोधारमा, बेच्नेहरू पनि त्यति इन्ट्रेस्टेड, फेरि बेचिहालौँ बेचेर निस्किहालौँ भन्ने उमा चाहिँ छैनन्, होइन।
त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति के छ त भन्दाखेरि पर्खर हेरेको अवस्था जस्तो छ। तर के हो भने त्यस्तो धेरै आत्तिहाल्नु पर्दैन, किनभने हामीले यो 2581 बजारले एउटा बाटो बनाएको कारणले गर्दाखेरि के हुन सक्छ भन्दाखेरि यो 2581 भन्दा मुनि नआएसम्म हामी त्यति धेरै आत्तिहाल्नु पर्ने त्यस्तो कारण चाहिँ छैन, किनभने भर्खरै मात्रै वृद्धि सुरु भएको हो होइन। अब यदि गिरावट भएर आयो भने पनि यो 2450 को एरियाबाट बजारले फेरि सपोर्ट लिनुपर्छ, यदि त्योभन्दा मुनि आयो भने चाहिँ फेरि बजार अलि तल नै आउँछ। अब त्योभन्दा मुनि नै आउने सम्भावना चाहिँ अलिक कम कम नै देखिन्छ, हुन त एकदमै अब सिचुएसन नै खराब भयो भने त नआउला भन्न पनि सकिँदैन, तथापि अहिलेको अवस्थामा चाहिँ के छ भन्दाखेरि बजारमा अलिकति पोजिटिभनेस नै राम्रै माहौल छ। तर अब आज एउटा बजारले सामान्य करेक्सन दियो भने पनि त्यसलाई अब हामीले त्यस्तो ठुलो मान्नुपर्ने आवश्यकता छैन होइन। अब बोलिङ्गर ब्यान्डबाट पनि हामी हेर्छौँ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई यसले ब्रेकआउट गरेर गएकै हो, र अर्को कुरा भनेको अब बोलिङ्गर ब्यान्डको फर्स्ट टार्गेट भनेको अब यो मिडल ब्यान्ड अप्पर ब्यान्ड हो होइन। अप्पर ब्यान्ड भन्दा अप्पर ब्यान्डलाई यसले ब्रेकआउट गरेर जानुपर्छ, त्यही त्यो भनेको चाहिँ अब 2760 को लेभललाई यसले ब्रेकआउट गरेर जान एकदमै आवश्यक छ होइन। यदि 2760 को लेभललाई पनि ब्रेकआउट गरेर गयो भने नेक्स्ट टार्गेट 2874-2875 हुन्छ, त्योभन्दा माथि भनेको चाहिँ अब अभियसली हामीले 2982 त्यसपछि बल्ल हामीले 3050 को एरियालाई हामीले देख्न सकिन्छ है। यो कुरालाई पनि हामीले मध्यनजर गरेर अगाडि बढ्नुपर्छ। अब यो राम्रो करेक्सन पश्चातको एउटा वृद्धि हो, अब यो वृद्धिको क्रममा सामान्य उदार चढाव हुनुलाई त्यस्तो धेरै महत्त्वपूर्ण तरिकाले हेर्न जरुरी छैन, बजार बढेपछि घट्छ होइन। किनभने अब ख्याल ख्यालमै हेर्ने हो भने तपाईँको 2450 होइन 2700 त पुग्यो होइन, भनेको लगभग 300 अङ्कले त बढी नै सक्यो ख्याल ख्यालमै। अब 300 अङ्कको सामान्य गिरावट, अब यदि गिरावट आएछ भने पनि त्यसको 50% भनेको ठिकै हो क्या होइन। 300 अङ्क बढ्यो भने त्यसको 150 अङ्कसम्म यदि गिरावट आउँछ भने त्यसलाई हामीले नर्मल रूपमा नै लिनुपर्ने हुन्छ। अब एमएसिडीको कुरा गर्ने हो भने होइन, एमएसिडीबाट पनि हामीले हेर्छौँ भने एमएसिडीले अब अहिलेसम्म पोजिटिभ सिग्नल नै दिइराखेको तपाईँले देख्न सक्नुहुन्छ, त्यो हिसाबले त्यस्तो धेरै आत्तिहाल्नु पर्ने कारण खासै छैन। सामान्य गिरावट आउँछ भने पनि खासै डराउनु पर्दैन, अथवा आज यदि गिरावट आउँछ भने पनि त्यस्तो डराउनु पर्दैन होइन। अब मैले भनिरहेको छु अब 2440 मुनि नआएसम्म अहिलेलाई अब ठिकै मान्नुपर्छ, अथवा अब अलिकति स्टप लस तरिकाले सोच्ने हो भने तपाईँले 2560 एउटा तपाईँको स्टप लस सोच्न सक्नुहुन्छ, अथवा अब तपाईँले होइन म सानै थोरै भए पनि लस खान्न भन्ने हिसाबमा हेर्ने हो भने तपाईँले 2640 को लेभलबाट एक्जिट हुन पनि सक्नुहुन्छ होइन। किनभने अब तलतिर आएको छ, तलबाट बढेको, अब यतिकोलाई ठिकै नै मान्नुपर्छ, तर त्यस्तो आत्तिहाल्नु पर्ने डराइ नै हाल्नु पर्ने भन्ने चाहिँ केही पनि छैन है। त्यसैले तपाईँले त्यस्तो आत्तिन जरुरी छ जस्तो चाहिँ मलाई लाग्दैन। अब यदि बजार निकै क्राइस नै भयो भने अब एक्जिट पनि गर्नुपर्ने हुन्छ, अहिलेको लागि चाहिँ हामीले त्यस्तो धेरै आत्तिहाल्नु पर्ने कारण नेप्सेमा केही पनि छैन है। बाँकी तपाईँहरूको चोइसको कुरा, यो भिडियो कुनै लगानी सुझाव होइन, जानकारीमा भने टेलिग्रामको लिङ्क चाहिँ मैले तपाईँलाई भिडियोको डिस्क्रिप्सन मुनि दिएको छु, तपाईँले त्यहाँ गएर टेलिग्राममा जोइन हुन सक्नुहुनेछ। थ्याङ्क यू सो मच।